आज हामी जापानी ठुला अङ्कहरुको बारेमा सिक्नेछौं जापानी ठुला अङ्क हामी 10000 बाट स्टार्ट गर्नेछौं 10000 लाई जापानीज भाषामा भनिन्छ मान के रहेछ मान भनिन्छ 10000 लाई जापानीज भाषामा मान भनिन्छ यो 10000 लाई कसरी काउन्ट गर्ने त भन्दाखेरि नेपालीमा एक दस सय हजार दस हजार भने जस्तै जापानीज भाषामा पनि एकलाई इची दसलाई जियो सयलाई ह्याक्कु हजारलाई सेन र दस हजारलाई मान यसरी काउन्ट गरिन्छ अब त्यस्तै अर्को छ 1,00,000 1,00,000 1,00,000 लाई जापानिज भाषामा भनिन्छ जिउ मान के रहेछ जिउ मान जिउ मान 1,00,000 लाई जापानिज भाषामा कसरी काउन्ट गर्ने त भन्दा 1,00,000 1,00,000 लाई जापानिज भाषामा काउन्ट गर्ने तरिका एक नेपालीमा एक दस सय हजार दस हजार लाख भने जस्तै जापानिज भाषामा इची जियो ह्याक्कु सेन मान जिउ मान के रहेछ इची जिउ ह्याक्कु सेन मान जिउ मान त्यही भएर 1,00,000लाई जिउ मान भनिएको हो जिउ मान यसरी काउन्ट गरिन्छ अब त्यस्तै अर्को छ 10,00,000 10,00,000लाई जापानी भाषामा 10,00,000 10,00,000लाई जापानिज भाषामा भनिन्छ ह्याक्कुमान ह्याक्कुमान भनेको 10,00,000 ह्याक्कुमान ह्याक्कुमान भनेको 10,00,000 अब त्यस्तै छ 1,00,000,000 1,00,000,000लाई जापानिज भाषामा भनिन्छ 1,00,000,000लाई जापानिज भाषामा भनिन्छ इची सेन मान के रहेछ इची सेन मान भनेको 1,00,000,000 ची सेन मान इची सेन मान भनेको 1,00,000,000 10,00,000 10,00,000 10,00,000लाई जापानिज भाषामा भनिन्छ 1,2,3,4,5,6,7,8 10,00,000लाई जापानिज भाषामा भनिन्छ इचिओको ओकु भनेको 1,00,000,000 है इचिओको भनेको 10,00,000,000 त्यस्तै अर्बलाई ए अर्बलाई जापानिज भाषामा भनिन्छ एक अर्बलाई जापानिज भाषामा भनिन्छ जिउ ओकु जिउ ओकु भनेको 1,00,000,000
ओकु जीव ओकु भनेको एक अर्ब।